नमस्कार, तपाईहरुलाई स्वागत छ। एसई का प्रिपरेसन गरिराख्नु भएका विद्यार्थीहरुको लागि आज हामीले एउटा महत्त्वपूर्ण भिडियो लिएर आएका छौं। चाहिँ एसई मा अप्सनल म्याथमा जुन यो कोअर्डिनेट ज्योमेट्री भन्ने च्याप्टर छ, त्यसमा पनि विशेष गरी स्ट्रेट लाइन र पेयर अफ स्ट्रेट लाइनमा कति मार्क्समा क्वेशन सोध्छन्, कस्ता कस्ता प्रकारका प्रश्नहरू आउँछन्, हामीले के कुरा याद गर्नुपर्ने हुन्छ, कस्ता कस्ता फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ, त्यसको विषयमा आज हामी चर्चा गर्न गइरहेका छौं। त कोअर्डिनेट ज्योमेट्रीबाट टोटल तपाईहरुलाई 6 मार्क्सको क्वेशन आउँछ, सरी 6 वटा क्वेशन आउँछ र टोटल 15 मार्क्सको क्वेशन तपाईहरुलाई कोअर्डिनेट ज्योमेट्रीबाट आउने गरेको छ, जसमा हामीले स्ट्रेट लाइन, पेयर अफ स्ट्रेट लाइन, कनिक सेक्सन र सर्कलको क्वेशन्सहरुलाई ट्याकल गर्नुपर्ने हुन्छ, सल्भ गर्नुपर्ने हुन्छ। र आजको भिडियोमा चाहिँ हामी कनिक सेक्सन र सर्कलको भन्दा पनि स्ट्रेट लाइन र पेयर अफ स्ट्रेट लाइनको विषयमा चर्चा गर्ने गर्छौं। त यो कोअर्डिनेट ज्योमेट्रीमा तपाईलाई थाहा हुनुपर्ने बेसिक फर्मुलाहरू के हो भने डिस्टेन्सको फर्मुला तपाईलाई थाहा हुनुपर्ने हुन्छ, कुनै पनि मिड पोइन्टको फर्मुला थाहा हुनुपर्ने हुन्छ, सेक्सन डिभिजन इन्टरनल होस् चाहे एक्सटर्नल होस् त्यसको फर्मुला थाहा हुनुपर्ने हुन्छ, सेन्ट्रोइडको फर्मुला थाहा हुनुपर्ने हुन्छ। त्यस्तै गरी कुनै पनि लाइनको जेनरल इक्वेसन ax + by + c = 0 यो एउटा जेनरल इक्वेसन थाहा हुनुपर्छ। स्लोप इन्टरसेप्ट फर्ममा, डबल इन्टरसेप्ट फर्ममा, त्यस्तै गरिकन चाहिँ नर्मल फर्ममा अनि पोइन्ट स्लोप फर्ममा, 2 पोइन्ट फर्ममा चाहिँ लाइनको के कस्ता इक्वेसनहरू छन्, ती लाइनका इक्वेसनहरू निकाल्न के कस्ता फर्मुलाहरू छन् त्यो पनि तपाईहरुलाई थाहा हुनुपर्ने हुन्छ। जस्तो कि y = mx + c हैन, चाहिँ y - y1 = mx - x1, x/a + y/b = 1 यस्ता फर्मुलाहरू तपाईहरुलाई याद हुनुपर्ने हुन्छ। त्यसै स्लोपको पनि तपाईहरुलाई फर्मुला थाहा हुनुपर्ने हुन्छ। स्लोपको फर्मुला के हो त? tan θ। कुनै पनि चाहिँ एउटा एंगल दिएको छ, पोजिटिभ एक्स एक्सिसबाट चाहिँ हामीले एंगल एउटा लिइरहेका छौं कुनै पनि लाइनको भने त्यो भनेको थीटा हो। यसरी tan θ गरेर हामीले स्लोप निकाल्न सक्छौं। त्यस्तै गरिकन y2 - y1 / x2 - x1 कुनै पनि लाइनको दुईटा इन्ड पोइन्ट थाहा छ भने हामीले त्यो दुईटा पोइन्टबाट त्यो लाइनको स्लोप निकाल्न सक्छौं। त स्लोपको पनि फर्मुला हामीलाई थाहा हुनुपर्ने हुन्छ। त्यस्तै गरिकन यदि कुनै दुईटा लाइनको स्लोप दिएको छ र त्यो दुईटा लाइन बीचको एंगल हामीले निकाल्नु पर्यो भने त्यसको पनि फर्मुला हामीलाई थाहा हुनुपर्छ। tan θ = ±m1 - m2 divided by 1 + m1 into m2 where m1 and m2 are the slopes of that given two lines। त्यस्तै गरिकन हामीलाई पेयर अफ स्ट्रेट लाइन कुनै पनि दुईटा स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्ने एउटा इक्वेसन छ ax² + 2hxy + by² = 0 हो। यो इक्वेसन थाहा हुनुपर्छ र यो इक्वेसनमा चाहिँ प्रयोग भएका जुन दुईटा लाइनहरू छन्, यो इक्वेसनले रिप्रेजेन्ट गर्ने जुन दुईटा लाइनहरू छन्, ती लाइनहरू कति बेला परपेन्डिकुलर हुन्छन् र कति बेला प्यारल हुन्छन् भन्ने कुरा पनि हामीलाई थाहा हुनुपर्छ। यदि x² को कोएफिसिएन्ट र y² को कोएफिसिएन्ट a + a र b छन् नि, हो त्यो a र b को सम यदि 0 आयो, a + b को भ्यालु 0 आयो भने ती दुईटा लाइन्सहरू के हुन्छन् त? परपेन्डिकुलर हुन्छन्। र यदि h² को भ्यालु र ab को भ्यालु चाहिँ बराबरी आयो, h² = ab भयो भने पनि हाम्रो लाइनहरू के हुन्छ त? प्यारल हुन्छ। यो चाहिँ प्यारलिजम र परपेन्डिकुलरको कन्डिसनहरू हो। त्यस्तै गरिकन स्लोप दिएको बेलामा कुनै पनि दुईटा लाइनको स्लोप छ भने त्यो दुईटा स्लोपहरूलाई मल्टिप्लाई गर्दाखेरि यदि -1 आउँछ भने त्यो दुईटा लाइनहरू के हुन्छन् त? परपेन्डिकुलर हुन्छ। यदि त्यो दुईटा स्लोपहरू बराबरी आउँछन् भने त्यो दुईटा लाइन्सहरू के हुन्छन् त? प्यारल हुन्छन्। हो यस्तो कन्डिसन्सहरू पनि हामीलाई थाहा हुनुपर्ने हुन्छ र मात्रै हामीले कोअर्डिनेट ज्योमेट्रीको प्रब्लमलाई सल्भ गर्न सक्छौं। र कोअर्डिनेट ज्योमेट्रीको प्रब्लममा तपाईहरुले फिगर कम्पल्सरी बनाउनु पर्ने हुन्छ। यदि तपाईहरुलाई फिगर बनाउन आउँदैन भने तपाईहरुले हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। तपाईहरुले कुन क्लासको कुन सब्जेक्टको कुन च्याप्टरको भिडियो चाहिएको छ भन्नुस्। एउटा नम्बर याद गर्नु होला 9849595895 9845955895। यो नम्बरको भाइबर टेलिग्राम र व्हाट्सएपमा हामीलाई मेसेज गरेर अथवा सिधै सम्पर्क गरेर तपाईहरुले आफ्नो प्रब्लम, आफ्नो समस्या, आफुलाई अप्ठ्यारो लागेका कुराहरू, क्वेशन्सहरू हामीलाई राख्न सक्नुहुन्छ। त्यस्तै गरिकन हामीले तपाईहरुकै लागि भनेर युट्युबमा 15,000 भन्दा बेसी एसई को विभिन्न सब्जेक्ट्सहरूका साइन्स, नेपाली, इंग्लिश, चाहिँ गणित, कम्पलसरी म्याथ, अप्सनल म्याथ, ईपीएस लगायत सम्पूर्ण एसई का सब्जेक्ट्सहरूको भिडियो बनाएर हालेका छौं। त्यस्तै गरिकन हामीले क्लास नर्सरीदेखि ब्याचलर, मास्टरसम्मका सबै सब्जेक्टका भिडियो बनाएर हालेका छौं। ती सबै भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुन्छ। युट्युबमा गएर हामीलाई सब्स्क्राइब गर्नु होला, युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र हाम्रो भिडियोलाई हेर्नु होला। त्यस्तै गरी तपाईहरुले हामीलाई भाइबरमा, टेलिग्राममा, व्हाट्सएपमा, इन्स्टाग्राममा, फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। हामीले भाइबरमा, टेलिग्राममा, व्हाट्सएपमा विभिन्न
चाहिँ क्लासका ग्रुपहरू बनाएर राखेका छौँ। ती ग्रुपहरूमा तपाईँ जोइन हुन सक्नुहुन्छ। हामीले बेला बखतमा चाहिँ विद्यार्थीहरूको समस्यालाई सुल्झाउनका निम्ति विभिन्न लाइभ क्लासहरू गरिरहेका हुन्छौँ, विभिन्न नयाँ भिडियोहरू हालिरहेका हुन्छौँ, नयाँ कन्टेन्टहरू हालिरहेका हुन्छौँ। ती कन्टेन्टहरू हेर्नको लागि हाम्रो लाइभ क्लासमा जोइन हुनको लागि हामीलाई फलो गर्नुहोस्, भाइबरमा फलो गर्नुहोस्, टिकटकमा फलो गर्नुहोस्, फेसबुकमा फलो गर्नुहोस्, युट्युबमा सब्सक्राइब गर्नुहोस्। त्यस्तो गर्नुभयो भने हाम्रो लाइभ क्लास भएको बेलामा तपाईँलाई एउटा नोटिफिकेसन आउँछ। त्यो नोटिफिकेसनमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। र तपाईँलाई केही गाह्रो अप्ठ्यारो पऱ्यो भने त एउटा नम्बर छँदैछ 9849595895। यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र भिडियोको जुन डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिएका छौँ त्यो लिङ्कमा तपाईँले क्लिक गरेर हाम्रो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। त तपाईँहरूको एसईको एक्जाम राम्रो तरिकाले जाओस्, यति शुभकामना दिँदै म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।